Ballerina. Okay, viewers, once again, welcome back after that, our beautiful first opening song. And we hope you all guys loved it. Hami sanga yesto thupre ramailo ra dherai dherai jhanai jhanai ramailo ramailo music video haru chai already playlist ma select bhaisakeka chan. Upcoming song dedicate garna chahanu huncha ya special person lai special evening bhai dina chahanu huncha ya short message haru chai uhara special khalko testo kehi pani bhanna chahanu huncha bhane it's a good platform for you. Ra also tapai harule यसमा चाहिँ आफ्नो ट्यालेन्टहरू पनि सो गर्न सक्नुहुनेछ. जुन हुन्छ नि अब तपाईँ चाहिँ एउटा राम्रो सिङ्गर हुनुहुन्छ, गीत गाइराख्नु भएको छ, तपाईँको प्रतिभाको कदर भएको छैन, आई मिन हुन्छ नि तपाईँले चाहिँ अब जस्तो प्लेटफर्महरू खोजिराख्नु भएको छ, भेटाउनु भएको छैन भने कलिनाको थ्रुबाट पनि तपाईँले चाहिँ आफ्नो ट्यालेन्टहरू चाहिँ चिनाउन पनि सक्नुहुन्छ मान्छेहरूको अगाडि. र साथमा चाहिँ क्यारिकेचर गर्नुहुन्छ राम्रोसँग, र साथमा चाहिँ सायरीहरू पनि भन्नुहुन्छ, पोइमहरू पनि भन्नुहुन्छ, आफ्नो ओरिजिनल लाइनहरूको पनि छ भने यस तपाईँहरूले चाहिँ यसमै सेयर गर्न सक्नुहुन्छ. हामीलाई पनि इन्टरटेन गर्नुहोस् र आफ्नो प्रतिभा पनि प्रस्तुत गर्नुहोस्. सधैँको जस्तै हामी पनि आइसकेका छौँ यो 5 बजीदेखि 6 बजी, यानि कि होल 1 आवर हामी तपाईँहरूको साथमा हुनेछौँ. सो यो चाहिँ हुन्छ नि अब डेली भनिराख्दाखेरि यो चाहिँ हाम्रो फर्मेट नै भइसकेको छ. र आज पनि यहाँहरूलाई थाहा छँदैछ हरेक एपिसोडमा टपिक हुने गरेको छ भनेर. र टपिकको चाहिँ हुन्छ नि जहिले म मिक्कु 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 भन्दाखेरि चाहिँ मिक्कुले मलाई कुन दिन चाहिँ एकदमै फायर हुन्छ जस्तो लाग्छ. सो आज चाहिँ हाम्रो टपिक के छ त? सो अब टपिकको कुरा गर्नुपर्दाखेरि चाहिँ अब आज जे होस् हामी आफ्नो चाइल्डहुडतिर फर्क्यौँ न त. हाम्रो बाल्यकाल कस्तो थियो, हामीले बाल्यकालमा चाहिँ कसरी अब हाम्रो हुन्छ नि दिनहरू बिताएका थियौँ, या त अब आफ्नो समग्रमा भन्नुपर्दाखेरि हाम्रो चाइल्डहुड चाहिँ कस्तो थियो, तपाईँको चाइल्डहुड कस्तो थियो, चाइल्डहुड मेमोरिजहरू के छन् त्यो कुराहरू सेयर गर्न सक्नुहुनेछ. हुन त अब सानोमा कति कुराहरू हामीले गरेका हुन्छौँ त्यो कुरा अब अहिले ठुलो हुँदै गइसकेपछि बिर्सिँदै पनि जान्छ, तर त्यस्तो कुनै इन्सिडेन्टहरू पनि हुन्छ जुन चाहिँ हामीलाई जे होस् एकदम माइन्डमा भइरहेको हुन्छ, हामीले त्यो कुराहरू सम्झिरहेका हुन्छौँ. र ओभरअल कुरा गर्नुपर्दाखेरि तपाईँको चाइल्डहुड चाहिँ एकदम रमाइलो खालको थियो, या त हुन्छ नि एकदम अब तपाईँ एकदम साई टाइपको हुनुहुन्थ्यो, यसो अब कोहीसँग बोल्ने ओर्ने हाँस्ने खेल्ने गर्नुहुन्नथ्यो, या त कसरी चाहिँ तपाईँले आफ्नो चाइल्डहुड चाहिँ स्पेन्ड गर्नुभयो त्यो कुरा तपाईँले सेयर गर्न सक्नुहुन्छ. एन्ड सेयर गर्नको लागि कल गर्न सक्नुहुनेछ. कलिङ नम्बर तपाईँको टेलिभिजन स्क्रिन तल पनि डिस्प्ले भइरहेको छ, र कलको थ्रुबाट त छँदैछ. तपाईँले कमेन्टको थ्रुबाट पनि आफ्नो कुराहरू सेयर गर्न सक्नुहुन्छ. त्यो चाहिँ कल एर्नाको पेजमा गएर हामीले लाइभ स्ट्रिम हेरेर त्यही लाइभको कमेन्ट सेक्सनमा गएर आफ्नो कुराहरू सेयर गर्न सक्नुहुनेछ. र यही चाइल्डहुडकै कुरा गर्नुपर्दाखेरि अब उसले मलाई टपिक सोधेपछि, उसले मलाई टपिक भन्न भनेपछि मैले उसलाई क्वेसन त गर्नै पऱ्यो, उसको पनि के छ त जानौँ न त, तिम्रो चाइल्डहुड चाहिँ कस्तो थियो त? सो चाइल्डहुड यानि कि हुन्छ नि आफ्नो बच्चा बेला बालापन भन्ने बित्तिकै फर्स्ट चाहिँ हुन्छ नि मिठो मुस्कान आइहाल्छ फेसमा. र अर्को कुरा चाहिँ बच्चा बेलाको या चाइल्डहुड भन्ने बित्तिकै एउटा अर्को वर्ड पनि जोडिन्छ कि इनोसेन्ट भनेर, होइन. सो एकदमै रमाइलो, मेरो चाहिँ कुरा गर्नुपर्दाखेरि एकदमै रमाइलो थियो, जे गर्न नि पाइने. र लाइफको चाहिँ अब धेरै चाहिँ हुन्छ नि धेरै त लाइफ मैले पनि अब बिताएको छैन, भर्खर अब मिडल एजमै भन्दाखेरि पनि अलिकति कम नै एजमै छु, किनभने धेरै नै लाइफहरू बिताउन पर्नेछ यदि चाहिँ हुन्छ नि अब धेरै कुराहरू सिक्न धेरै कुराहरू जान्न बाँकी नै छ पनि. या र हुन्छ नि अब बच्चा बेलाको कुराहरू गर्नुपर्दाखेरि धेरै नै रमाइलो भएको छ. र अहिलेसम्म कि अब कुन चाहिँ टाइम चाहिँ त सम्झिँदाखेरि आफ्नो लाइफमा चाहिँ खुसी भएको टाइम चाहिँ कुन चाहिँ सम्झिन चाहन्छस् भनेर यदि क्वेसनहरू गर्ने भए पनि, या अब बच्चा बेलामा चाहिँ हुन्छ नि एकदमै खुसी भएको त्यो खेलेको आफ्नो साथीहरू, केही कुराको पनि टेन्सन थिएन, हुन्छ नि अब टेन्सन भनेको के हो त्यतिखेर थाहा पनि थिएन. सो एकदमै रमाइलो थियो मेरो चाहिँ. अब भनिराख्दाखेरि बिस्तारै कुराहरू पनि निस्किन्छ, र कतिपय चाहिँ अब अमितले पनि अघि नै पनि भन्यो अब आफ्नो चाहिँ हुन्छ नि चाइल्डहुड भन्ने बित्तिकै अब कतिको फेसमा ह्याप्पी पनि हुन सक्नुहुन्छ, उहाँहरूले मिठो मुस्कान पनि आउन सक्छ भने, कतिपय चाहिँ अब हुन्छ नि म चाहिँ बच्चा बेलाको कुरै गर्न चाहन्न भनेर, किनभने उहाँहरूको चाहिँ वर्स्ट दिनहरू पनि रहेको हुनसक्छ. सो यदि चाहिँ उहाँहरू सेयर गर्न चाहनुहुन्छ तपाईँहरूको चाहिँ के कस्तो चाहिँ रहेको छ, तपाईँ चाहिँ कस्तो हुनुहुन्थ्यो बच्चा बेलामा, हुन्छ नि तपाईँको नेचर कस्तो थियो, तपाईँ चाहिँ आफूले एउटा थिङ्किङ प्रोसेस हुन्छ नि त के सोचिरहेको हुन्छ, तर हुन्छ नि फ्याक्ट रियालिटी चाहिँ ठुलो हुँदै गएपछि आफूले बुझिन्छ. सो सबै कुराहरू चाहिँ सेयर गर्न सक्नुहुनेछ. म पनि बिस्तारै भन्ने नै छु. फर्स्टमा चाहिँ अब कुरा गरिरहेका छन् चाइल्डहुडको, मेरो त अफकोर्स हुन्छ नि एकदमै रमाइलोसँग बितेको छ, र धेरै नै याद पनि आउँछ बेला बेलामा. सो तिम्रो चाहिँ कस्तो छ त? अब बच्चा बेलाको कुरा गर्दाखेरि, बालापनको कुरा गर्दाखेरि अब कसलाई चाहिँ हुन्छ नि रमाइलो लाग्दैन होला. र एन्ड अघि हामीले भनेकै कुरा गर्दाखेरि पनि अब कतिको चाहिँ एकदमै राम्रो एकदमै रमाइलो तरिकाले बितेको हुन्छ भने, कतिको चाहिँ अब एकदम वर्स्ट जुन कल्पना पनि नगरेको घटनाहरू पनि भइरहेको हुन्छ बच्चै बेलादेखि. एन्ड त्यो कुराहरू सबै फेस गर्दै पनि कतिजनाले आउनु भएको हुन्छ. सो जसले चाहिँ अब हुन्छ नि राम्रो, जसको बालापन राम्रो छ उहाँहरूले पनि सेयर गर्न सक्नुहुनेछ, एन्ड जसको चाहिँ हुन्छ
चाहिँ एकदम वर्स्ट मेमोरिजहरू छ उहाँहरूले पनि त मेमोरिजहरू चाहिँ हामी माझ राख्न सक्नुहुनेछ हामी माझ पोख्न सक्नुहुनेछ कस्तो कस्तो मेमोरिजहरू चाहिँ तपाईँहरूको लाइफमा तपाईँले कस्तो कस्तो कुराहरू तपाईँको चाइल्डहुडमा चाहिँ कस्तो कस्तो कुराहरू तपाईँले फेस गर्नुभयो त्यो कुराहरू पनि सेयर गर्न सक्नुहुनेछ र मेरो कुरा गर्नुपर्दा चाहिँ अब यस कस्तो भन्दा उसको त रमाइलो थियो भनिहाल्यो मेरो पनि अब नरमाइलो हुने त कुरै नै भएन त्यसैमाथि म भनेको एकदम चञ्चली चकचकी स्वभावको मेरो नेचरै त्यस्तै खालको सानैदेखि नै त्यसले गर्दाखेरि पनि अब जे होस् सानोमा हुँदाखेरि चाहिँ अब ज्यादा चकचक गर्ने अनि त्यसपछि सामानहरू बिगार्ने अब हुन्छ नि यस्तै अब चकचक या गाली खाने यसरी अब साथीभाइहरूसँग खेल्ने रमाइलो गर्ने कति बेरसम्म हुन्छ नि घरमा अब मम ड्याडले अब गाली गर्दाखेरि कुट्दाखेरि पनि अब नटेरेर भए पनि साथीहरूसँग गएर खेलेको उफ्रेको रमाएको दिनहरू धेरै नै छन् धेरै नै रमाइलो पलहरू बिताइएको छ बालापनदेखि नै अहिले स्टिल पनि त्यस्तै नै छ भनौँ न किनभने अहिले पनि हामी जे होस् ठुलै भए पनि लाइफलाई इन्जोय गरिरहेका छौँ लाइफको हरेक मुभमेन्टलाई चाहिँ जे होस् इन्जोय गरिरहेका छौँ सो इन्जोय गर्न चाहिँ छोड्नु हुँदैन भन्ने धारणा हो मेरो चाहिँ र समग्र भन्नुपर्दाखेरि मेरो पनि एकदमै रमाइलो थियो एकदमै राम्रो थियो अब हामीले आफ्नो कुरा त सेयर गरिसक्यो अझै पनि यसमा धेरै कुराहरू थप्दै पनि जान्छौँ धेरै कुरा नयाँ धेरै नयाँ कुराहरू पनि ल्याउँदै जान्छौँ अरू कस्तो कस्तो कुराहरू पनि हामीले गऱ्यौँ के कुराहरू गऱ्यौँ हामी कतिको चकचकै थियौँ हाम्रो चकचकको लेभल कतिसम्म थियो सबै कुराहरू सेयर गर्ने नै छौँ सो अब पालो तपाईँहरूको पनि छ तपाईँहरूले पनि आफ्नो कुराहरू सेयर गर्न सक्नुहुन्छ त्यसको लागि कल गर्नुहोस् कलिङ नम्बर रहेको छ 025-5400-40 र कमेन्ट पनि गर्न सक्नुहुनेछ कमेन्ट गर्नको लागि अब तपाईँहरूले हामीलाई कल हेर्नको पेजमा पनि लाइभ स्ट्रिम हेर्न सक्नुहुनेछ जुनसुकै अवस्थामा पनि जुनसुकै ठाउँमा पनि र त्यही लाइभको कमेन्ट सेक्सनमा गएर आफ्नो कुराहरू राख्न सक्नुहुनेछ र मेसेन्जरको थ्रुबाट पनि यदि हामीसँग जोड्न चाहनुहुन्छ यदि तपाईँकोमा चाहिँ ब्यालेन्सको प्रब्लम रहेको छ भने पनि तपाईँले मेसेन्जरको थ्रुबाट पनि हामीलाई कल गर्न सक्नुहुनेछ र स्टुडियोबाट हामी मैले यस्तारे अब तपाईँले कल गरेपछि हेलो त भन्ने नै छौँ डेफिनेटली र यस आजको टपिक नै रहेको छ चाइल्डहुडको बारेमा यसमा चाहिँ तपाईँहरू कुनै पनि कुराहरू चाहिँ मजाले सेयर गर्न सक्नुहुनेछ हुन्छ नि अब इन्सिडेन्टहरू हुन्छ तपाईँले पिटाइ खाएको होस् या तपाईँले गाली खाएको होस् या आफूले चकचक गरेको कुनै इन्सिडेन्ट र जहाँ तपाईँ फसेको या तपाईँले यस्तो पार्टमा चाहिँ रिलेसन सिकेको जे पनि हुनसक्छ र कुनै कुनै कुराहरू चाहिँ मैले अघिदेखि पनि भन्दै आएको छु आफ्नो एउटा हुन्छ नि बच्चा बेलामा एउटा थिङ्किङ हुन्छ यस्तो होला त्यस्तो होला भनेर आफै अनुमान लगाइएको हुन्छ तर जब बिस्तारै हाम्रो एज चाहिँ बढ्दै जान्छ तब हामीलाई सबै रियालिटीहरू पनि थाहा हुन्छ अचम्म त नभनौँ तर पनि त्यो थाहा पाइसकेपछि हामी ए यस्तो पो रहेछ त मेरो सोचे हुन्छ नि त्यतिखेर चाहिँ मैले यस्तो सोचेको भनेर आफ्नो त्यो ननसेन्स स्टुपिडिटी हुन्छ नि जुन हामीले हामीले सानो हुँदाखेरि हाम्रो जुन कन्सेप्ट हुन्छ जस्तो खालको तरिका जस्तो वेबाट चाहिँ हामीले सोचिरहेका हुन्छौँ बट आफू ग्रोथ हुँदै गइसकेपछि आफ्नो ग्रोथ हुँदै गइसकेपछि उमेर बढ्दै गइसकेपछि जुन हामीले सानोमा हुँदाखेरि जे कुराहरू सोचेका छौँ त्योभन्दा धेरै नै फरक र धेरै नै डिफ्रेन्स चाहिँ त्यहाँनिर पाउँछौँ र यो कुराहरू पनि अब तपाईँहरूले सानोमा सोच्दाखेरि कस्तो खालको सोच्नुहुन्थ्यो अब लाइफ कस्तो हुन्छ भन्ने हुन्छ नि कस्तो खालको सोच्नुहुन्थ्यो या त अब कतिलाई चाहिँ कस्तो लाग्छ भने अब जस्तै भनौँ न एक्जाम्पलमै पनि अब हामीले अब केही कुराहरू देखिरहेका छौँ केही कुराहरू हेरिरहेका छौँ भने सानोमा त्यसलाई अब त्यो बेलामा चाहिँ हामीले फरक ले बुझिरहेका हुन्छौँ भने ठुलो भइसकेपछि त्यो कुरामा चाहिँ जुन हामीले बुझेका हुन्छौँ त्योभन्दा पनि धेरै नै फरक धेरै नै डिफ्रेन्स त्यहाँनिर पाइरहेका हुन्छौँ सो यो कुरा चाहिँ अब तपाईँहरूले पनि अब कतिले फेस पनि गरिराख्नु भएको होला कतिले सानैदेखि अब बुझी पनि राख्नु भएको होला को एकदम हुन्छ नि सानैदेखि नै कोही कोही चाहिँ बच्चाहरू चाहिँ कस्तो हुनुहुन्छ भने एकदमै म्याच्योर टाइपको हुन्छ नि बिहेभ पनि गरिराख्नु भएको हुन्छ म्याच्युरिटी लेभल चाहिँ उहाँहरूको चाइल्डहुडदेखि नै जे होस् त्यो भनौँ न गड गिफ्टेड भनौँ या के भनौँ आफै पनि जे होस् उहाँहरूको कुरा गराइ अहिलेको किड्सहरूको कुरा गराइ देख्दाखेरि चाहिँ हामी भन्दा पनि हामी त्यो एजमा चाहिँ त्यति धेरै म्याच्योर पनि थिएनौँ तर अहिलेको किड्सहरू देख्दाखेरि चाहिँ या एकदमै फास्ट फरवर्ड र कति छिटो हुन्छ नि त म्याच्युरिटी लेभल चाहिँ कति छिटो बढेको जस्तो देखिन्छ पनि सो यस आजको टपिक यही नै छ यही चाइल्डहुडकै बारेमा हामी कुराकानी गर्नेछौँ तपाईँले कल गरेर आफ्नो कुराहरू सेयर गर्न सक्नुहुनेछ र अहिले पनि हामी अर्को म्युजिक भिडियोतर्फ लाग्न चाहन्छौँ सो यो म्युजिक भिडियो मजाले इन्जोय गर्दै गर्नुहोला।